सम्पूर्ण साहित्यिक नमस्कार। आमन्त्रित स्रष्टाहरू सृजना र संवादको निम्ति उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। धन्यवाद डेन्जर सर। आजको कार्यक्रममा विशेष वक्ताको रूपमा साहित्यकारद्वय सुरेन्द्र परदेशी लिम्बू अनि गोविन्द गिरी प्रेरणा हुनुहुन्छ। त्यसैगरी युवा पुस्तक जागरुक कविहरू हामीसँग हुनुहुन्छ। आवास रिखाम अमेरिका नर्थ क्यारोलिनाबाट, अनि कर्ण गुरुङ अमेरिका नेब्रास्काबाट, त्यसैगरी भारतबाट कवि शङ्कर ढकाल, भारतबाट अर्का कवि मणिपुर जिल्लाबाट हुनुहुन्छ राहुल राई, त्यसैगरी भारत खरसाङबाट देविका मगरन्ती र अभिषेक शर्मा अमेरिका सिन्सिनेटीबाट उपस्थित हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। बदलिँदो र बदलिएको परिवेशसँगै साहित्य अब नयाँ प्रविधिको बाटो भएर हिँडे मात्र यसले निरन्तरता प्राप्त गर्ने कुरामा दुई मात्र रहेन, तर सतर्कता अपनाउनु पर्ने यससँग गाँसिएर आएका कमजोरीहरू पनि होलान्। त्यसैगरी परिवर्तित समय सँगसँगै जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा पनि नयाँ आयाम खोज्नुपर्ने नवआयामवादका धारणाहरू आइरहेका छन्। तर नवआयामलाई आत्मसात गर्नु मात्रै पनि परिवर्तनको सही मूल्याङ्कन हुन सक्छ। यस्तै विषयमा आज हामी संवाद गर्नेछौँ। आजको साहित्य लेखन चुनौती र प्रविधि अनि नवआयाम के हो बुझ्ने प्रयास रहनेछ। साथमा स्रष्टाहरूबाट सुन्दर सृजना श्रावण गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। फेरि पनि यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन। कार्यक्रमको सुरुवात अब रचना वाचनबाटै जाउँ। यसको लागि कवि कर्ण गुरुङ अथवा कवि आवास जो तयारी हुनुहुन्छ हात उठाइदिनुहोस् प्लिज। आवास सरबाटै सुरु गरौँ होला। अनम्युट गर्नु होला प्लिज। आवास कवि आवास यहाँले माइक्रोफोन अनम्युट गरेर कविता आफ्नो रचना सुनाउन आग्रह गर्दछु। यहाँको अझै पनि म्युटमै देखिरहेको छौँ हामी। ओके, देयर यु गो। धन्यवाद उद्घोषकज्यू, हाम्रो आदरणीय दाजु डेन्जम साम्पाङ राई र विशेष गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण हाम्रा साहित्यिक अनुरागी अथवा हाम्रो यो साहित्यलाई चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ हामी अहोरात्र खटिरहेका छौँ। जति पनि हामी यो अहिले यो जुम कार्यक्रममा उपस्थित भएका छौँ सम्पूर्णलाई भनौँ न धन्यवाद दिन चाहन्छु। र साथसाथै विशेष गरेर मैले चिनेको नाम हाम्रो सुरेन्द्र सर र गोविन्द सरलाई पनि विशेष धन्यवाद दिँदै मेरो एउटा सानो छोटो कविता यो हतार हतारमा हो। सायद मैले कविता भन्छु जस्तो त लागिरहेको थिएन, तर पनि यो आफ्नो पालो आएपछि भन्नै पर्ने हाम्रो एउटा यो साहित्य भनौँ न, यो साहित्य अलिक रुचाउने मान्छेहरूको चाहिँ एउटा बाध्यता जस्तै पनि भएको छ र मैले एउटा कविता वाचन गर्न गइरहेको छु। यसलाई म मेरो कम्प्युटरमा खोज्दैछु। मेरो कविताको शीर्षक छ समय एक अनेक परिस्थिति भन्ने छ। त्यसलाई म सरस्वती अघि बढाउन चाहन्छु। हो छोरा म तिम्रो दुश्मन होइन, हो छोरा म तिम्रो दुश्मन होइन, जन्म दिने बाउ हुँ। दुनियाँलाई थाहा छ तिम्रो आमा र मेरो प्रेम कहानी, दुनियाँलाई थाहा छ तिम्रो आमा र मेरो प्रेम कहानी। नपत्याए तिमी तिम्रो आमाको गर्भमा हुँदा हामीले सँगै खिचेको तस्बिर हेर त, कसरी मुस्कुराइरहेकी छे उनी मेरो हात समाएर। अब मलाई ती दिनहरू
सम्झिनु छैन, बिर्सिनु त झन् पटक्क सक्दिन। अब मलाई ती दिनहरू सम्झिनु छैन, बिर्सिनु त झन् पटक्क सक्दिन। मलाई मलाई अबगाल नलागोस् कहिले नदेखेकाहरूले, मेरो भलो नचाहनेहरूले मलाई तिम्रो शत्रु ठान्लान्। धरोधर्म म तिम्रो शत्रु होइन। मान्छेहरूलाई पनि अर्काको कुरा काट्न कति आउँछ, मान्छेहरूलाई पनि अर्काको कुरा काट्न कति आउँछ। मैले तिम्रो जन्मदिनमा जति हाँस्नु पर्थ्यो त्यति हाँसिन अरे। मैले तिम्रो जन्मदिनमा जति रमाउनु पर्थ्यो त्यति रमाइन अरे। मैले तिम्रो जन्मदिनमा जति दिल खोलेर बोल्नु पर्थ्यो त्यति बोलिन अरे। आज समय आएको छ, तिमी पनि बुझ्ने भएको छौ। सुन एउटा तितो यथार्थ, यही तिम्रो जन्मदिन त हो नि। लामो प्रतीक्षापछि तिमी खुसी लिएर आयौ यस धरतीमा, अनि उनी जीवनभर भुल्नै नसक्ने अतीत दिएर गई। हस्त धन्यवाद। हुनसक्छ कविको आफ्नै भोगाइ हो यो, या समग्र सामाजिक अवलोकन, अनुभूति वा अनुभवमा आधारित। जे होस्, कविता यथार्थ झैँ लाग्छ अनि लाग्छ सुन्दर र दमदार। कवि आवासलाई धन्यवाद। कार्यक्रमको विशेष आकर्षण हाम्रो विशेष वक्ताहरूको विचारहरू साँची राख्दै फेरि पनि म रचना वाचनलाई नै दोहोऱ्याउन चाहन्छु। यसको निम्ति कवि शङ्कर ढकाल भारतबाट उहाँलाई अनुरोध गर्न चाहन्छु। शङ्कर ढकालज्यू, यहाँले हामीलाई सुन्दै हुनुहुन्छ? यो समय अब तपाईँको लागि। ए हजुर, नमस्कार। मेरो फोन आएको भएर बोलेकै सुनिहाल्छु। सम्पूर्ण उपस्थिति दाजुहरू सबैलाई नमस्कार, चिने पनि नचिने पनि नमस्कार। मैले चाहिँ तत्काल सामनाको लागि माधव प्रसाद घिमिरेजीको जो सुरुमा मृत्यु नहुँदै बनाएको छ। माधव प्रसाद घिमिरेज्यूको मृत्यु नहुँदै एकपटक सामाजिक सञ्जालमा मृत्युको हैला फैलिएको थियो। हामी कतिले पत्ता लगायौँ। उति बेला लेखेको थिएँ माधव प्रसाद घिमिरेज्यू प्रेती भनेर। त्यही कविता आज वाचन गर्न चाहन्छु। आज त हुनुहुँदैन उहाँ, कविता चाहिँ छ। कविता चाहिँ मन्दाक्रान्त छन्द छ। माधव प्रसाद घिमिरेज्यू पनि विशेष मन्दाक्रान्त छन्दमा नै अगाडि बढ्नु भएको हो। बाँकी अन्य छन्द आफ्नो स्थानमा राम्रो हो। विशेष मन्दाक्रान्त यसरी सुरु हुन्छ। माधव प्रसाद घिमिरेज्यू प्रति। मेरो सारै मन चसकियो, हातमा देख्छु ठेला। मेरो सारै मन चसकियो, हातमा देख्छु ठेला। गौरीलाई किन हुन पुग्यो, देवतादेखि हेला। ज्यादै नै भो अब मन कुरा, सोध्नलाई अबेला। साँच्चै तिम्रो कति दिन भिजे, काव्य लेख्दा परेला। तिम्रो ज्ञानी असल मनको, भावनामा छ शक्ति। भन्नै पर्दा सकुशल तिमी, राष्ट्र साहित्य भक्ति। आउन जस्तो कलियुग यहाँ, सत्यको हुन्न हार। आउन जस्तो कलियुग यहाँ, सत्यको हुन्न हार। हामीलाई भनन कसरी, पार्दछौ तृष्णधार। तिम्रो विद्या कलम पसिना, रक्तको मूल्य हुन्न। जाली झेली फल मनुष्यले, सार सम्झेर छुन्न। गर्दा डाँडा वन नगरमा, माहुरीले भुनुन्न। गर्दा डाँडा वन नगरमा, माहुरीले भुनुन्न। नाचे मात्रै छम छम तिमी,
राष्ट्र साहित्यरुन्न आनी बानी पर्खर प्रतिभा लक्ष्य तिम्रो अदम्य छाती गौरी कीर्ति कवि कुनै पदन सक्दैन अन्य नेपालीको दिल छुन सक्यौ काव्य लेखी अनन्य ध्यानी नामी धन मन धनी छौ तिमी स्तुत्य धन्य भन्दै मेरो तन मन गल्यो हार कहिँदै नमान भन्दै मेरो तन मन गल्यो हार कहिँदै नमान चढ्दै जाऊ अझ शिखरमा देश साहित्य धान लक्ष्मी छाडी कवि निवाहमा हौ तिमी नै प्रधान लक्ष्मी छाडी कवि निवाहमा हौ तिमी नै प्रधान हामी तिम्रो प्रिय कलममा नित्य गर्छौँ प्रणाम हामी तिम्रो प्रिय कलममा नित्य गर्छौँ प्रणाम हजुर धन्यवाद शङ्कर ढकाल भाइको बारेमा छोटो भन्छु उहाँ चाहिँ भारतमा रहनुहुन्छ र उहाँ चाहिँ छन्दमा निकै राम्रो दखल राख्नुहुन्छ विश्व नेपाली साहित्य महासङ्घ भारत शाखाका थुप्रै साथीहरूलाई चाहिँ उहाँ छन्द प्रशिक्षकको रूपमा पनि उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ अहिले यति नै भन्छु उहाँलाई सुरेन्द्र सर शङ्कर ढकालज्यूको परिचयलाई थप प्रकाश पाइदिनु भएकोमा धन्यवाद शङ्कर सरलाई पनि धेरै धेरै धन्यवाद सुन्दर सृजना र सहभागिताको निम्ति अब भने हामी कर्ण गुरुङको कविता श्रवण गर्नेछौँ त्यसपछि कवि अभिषेकको पालो रहनेछ कर्ण भाइ तपाईँ तयार हुनुहुन्छ यो मञ्च अब तपाईँलाई कवि कर्ण गुरुङ सुन्दै हुनुहुन्छ हजुर एकदम धन्यवाद यहाँलाई म कर्ण गुरुङ हालमा नेब्रास्कामा छु अमेरिकाको र म एउटा पुरानो हजुर म सुनिरहेको छु यहाँ सुन्दै हुनुहुन्छ एकदम एकदम हजुर म मान्छे भन्ने एउटा पुरानो कविता आज 10 कविता म सुनाउन चाहन्छु अमेरिका पुनर्वास हुनुभन्दा अगाडिको कविता हो यो केही दिन अगाडि लेखिएको त्यतिखेर म मान्छे समयको हुलले उडाएको मान्छे चड्कन खाएर आया आया भएको मान्छे अनिश्चित भविष्यको खोजीमा अनिश्चित यात्रा गर्ने म मान्छे अत्तो पत्तो नभएको अतीतले सताएको अत्ताएको यस्तै कस्तो म मान्छे बाटो नचिनेर हिँड्ने पाइलाहरूले खै नसम्हालिएर कता कता टाढाको यात्रा छिनो आशामा अघि बढ्ने काफर म मान्छे टाढाको यात्रा छिनो आशामा अघि बढ्ने काफर म मान्छे अन्दाजको जीवन गोरेटोमा अविरल बग्ने म मान्छे जताततै भत्किएर टाल्न खोज्ने बिचारा फुच्चे सानो मान्छे बिचारा म फुच्चे सानो मान्छे धन्यवाद धन्यवाद कवि कर्णज्यू एकदम मिठो सृजनाको निम्ति अब भने हामी अलिकति कार्यक्रमलाई रोचक बनाउनको निम्ति हामी थोरै अन्तर्क्रिया गर्नेछौँ प्रदेशीज्यू हामीलाई सुन्दै हुनुहुन्छ यहाँले हामीलाई सुनिरहनु भएको छ भने अब हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ उहाँको आवाज आइरहेको छैन र यतिखेर म हजुर हामीसँग भर्खरै एसोसिएसन अफ गोर्खाको नामले कोही व्यक्तित्व जोडिन आइपुग्नु भएको छ उहाँले आफ्नो नामलाई खुलाउनु भइदिए हामी आभारी हुने थियौँ गोर्खा एसोसिएसन अफ गोर्खा आर्टिस्ट मणिपुर
बटर चाहिँ आवाज अन्तिम पनि स्वरको आवाज त्यति क्लियर सुनिएन। अघि डेन्जोङजीले भन्नुभएको अर्को कवितालाई कुरा गर्नु भएको थियो, अर्को कविबाट कविता कन्टिन्यू गरौँ न। हाम्रो अभिषेकजी हुनुहुन्छ? हजुर म छु, तर मेरोमा कविता चाहिँ छैन। मेरोमा थियो तर कहाँ परो मैले त्यो उपलब्ध गराउन सकिनँ होइन। हजुर हजुर। तैपनि अब म जोइन भइहालेँ, त्यही भएर म एउटा रुवाई सुनाउन गइरहेको छु। होइन ठिक छ। यो रुवाई चाहिँ 2067 मा रुवाई सङ्ग्रह शब्दमा समावेश भएको मेरो आफ्नै रुवाई हो। मेरो रुवाई यसरी अगाडि बढ्छ। अब एउटा सुनाउन गइरहेको छु है त। ठिकै छ। मलाई एक्लै छाडी गयो अन्तै कतै सरेपछि, मलाई एक्लै छाडी गयो अन्तै कतै सरेपछि, रवि कहिले देखिँदैन रजनी अघि बढेपछि, कुन मान्छेमा विश्वास गरौँ त तिमी नै भन, कुन मान्छेमा विश्वास गरौँ त तिमी नै भन, गुलाब रूपी काँडा उमार्ने बानी परेपछि, गुलाब रूपी काँडा उमार्ने बानी परेपछि। धन्यवाद। भाइ अभिषेक राइजिङ स्टुडेन्ट, शब्दशास्त्र जीवीएल हुँदै हामीसँग निरन्तर साहित्यिक यात्रामा हुनुहुन्छ, हामीसँग सहकार्यमा हुनुहुन्छ। मिठो रुबाई लेख्नुहुन्छ अनि लेख्नुहुन्छ सुन्दर गजल। भाइलाई सुन्दर रचनाको निम्ति धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग कविता वाचनको निम्ति खरसाङ भारतबाट कवि देविका मङ्गरान्ती हुनुहुन्छ। उहाँलाई आफ्नो रचनाको निम्ति स्वागत गरौँ। कवि देविकाज्यू हामीलाई सुन्दै हुनुहुन्छ? अब तपाईँको पालो। नमस्कार, म देविका मङ्गरान्ती राई खरसाङ भारतबाट यहाँ एउटा आफ्नो कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ असिफालाई समर्पण। असिफा एउटी 7-8 वर्षकी बालिका, जम्मू काश्मीरबाट। उसलाई 3-4 वर्ष अघि 4-5 जना युवकहरूले लगातार 3-4 दिनसम्म बलात्कार गरेर ती दिनहरूमा उसलाई एउटा मन्दिरमा राखेर त्यहाँका साधुले पनि बलात्कार गरेर अन्तमा निर्ममतापूर्वक उसको हत्या गरेको थियो। सो त्यो घटना सुनेर मलाई अति नै दुःख लागेको थियो र त्यसैको आधारमा मैले असिफालाई समर्पण गर्दै यो एउटा कविता लेखेकी छु, प्रस्तुत गर्न लागिरहेकी छु। र मैले प्रश्न गरिरहेकी छु ती पुरुषहरू जो लगातार त्यो एउटा सानो नानी पनि नभनिकन बलात्कार गरिरहे, तिनीहरूमाथि प्रश्न छ मेरो र स्वीकारिदिनुहोला। असिफालाई समर्पण। के तिमीले देखेनौ असिफाको अनुहारमा तिम्रो आफ्नै छोरीको अनुहार? के तिमीले देखेनौ असिफाको अनुहारमा तिम्रो आफ्नै छोरीको अनुहार? तिमीलाई बाबा बाबा भन्दै जामा लाएर तिम्रै अघि र पछि हिँडिरहने तिम्रै छोरी जस्तै कि अनुहार? अच्छा छोडिदेऊ, तिम्रो विवाह भएको छैन, तिमी अविवाहित। ल त ती के, तर तिमीले देखेनौ उसमा आफ्नै बहिनी? अस्ति भर्खर तिमीलाई राखी बाँधी तिम्रो दीर्घायुको कामना गर्ने बहिनी। ल तिम्रो चेली पनि छैन, तिमी एक्लो भाँडिएको सन्तान। कुकृत्य र सुकृत्य तौलन तिमी असमक्ष। तर के तिमीले देखेनौ असिफाको अनुहारमा तिम्रो आफ्नै भतिजी, भान्जी र तिम्रा बाल सखीहरू? बाल्यकालमा लुकाचोरी र अम्बलडम्बल खेलेका कुराहरू? लौ छैनन् तिम्रा कोही, न भान्जी न भतिजी न सखीहरू। तर तिमी निश्चय पशु त होइनौ, आकाशबाट झरेको कुनै अन्जान वस्तु त होइनौ। पक्कै मान्छे नै हौ, तिमी पक्कै मान्छे नै हौ। तर तिमी मान्छे नै हौ भन्छौ भने तिम्रो आमा पनि त नारी नै हुन्। एक ममतामयी आमा, एक सुपुत्र बनाउन उनले के गरिनन् होली? तिम्रो आमा पनि त कुनै दिन तिम्रा बाजेका सानी छोरी थिइन्, बाल सखी थिइन् उनका मित्रहरूको। अन्त के तिमीले देखेनौ असिफामा आफ्नै ममतामयी आमाको बाल्यकाल?
तिमीले यदि त्यही बर्बरता तिम्रै आमाले भोग्नु परेको भए के देख्न सक्थ्यौ त्यो पीडा? ओहो, के बित्यो होला उसमा, सम्झन पनि म असमर्थ छु। तिमी पशुदेखि तल्लो स्तरको तिम्रा ती मित्रहरू पनि कति पापी, तिम्रा ती मित्रहरू पनि कति पापी। खोइ के शब्द दिउँ म तिमीलाई, के शब्द दिउँ म तिमीलाई, शब्दकोशमा शब्द नै छैन। तिम्रो आमा आज लज्जित छन्, तिम्रो आमा आज लज्जित छिन्, स्वयंलाई धिक्कार्दैछिन्, स्वयंलाई घृणा गर्दैछिन्, आफ्नो गर्वलाई दोष दिँदैछिन्। मान्छेको सट्टा पशुलाई जन्म दिएकीमा धिक्कार्दैछिन् आफ्नो लालन पालनलाई। यसैले एकान्तमा बसेर रोइरहेकी छिन्। तर मन्दिरका देवताहरू त अन्धा छैनन्, तर मन्दिरका ती देवताहरू त अवश्यै अन्धा छैनन्, मौन रहेरै पनि साक्षी छन्। पाप र पुण्यका हिसाब किताबहरू बराबरी राख्छन् उनीहरू। आशावादी छु, दण्ड अवश्य नै दिनेछन्, न्याय अवश्य नै हुनेछन्। यसैले पर्ख असिफा, न्याय निश्चय नै पाउनेछौ, तिमीले न्याय निश्चय नै पाउनेछौ। धन्यवाद। अब भने मैले अघि उद्घोष गरे अनुसार हाम्रा विशेष वक्ताहरूका कुराहरू सुन्नेछौँ। गोविन्द गिरी प्रेरणा जो नेपाल काठमाडौँबाट हामीलाई सहभागिता जनाइरहनु भएको छ। काठमाडौँमा उहाँ यतिखेर क्वारेन्टाइनको समयावधिमा रहनुभएको छ। अमेरिकाबाट भारतमा हुने एक साहित्यिक सम्मेलनमा सहभागी हुँदै नेपाल प्रस्थान गर्ने क्रममा उहाँ लकडाउनको कारण लगभग 4-5 महिना वृन्दावनमा रहनुभयो। त्यहाँको बसाइको अनुभवदेखि लगेर लेखनको अनुभव यावत विषयहरू हामीसँग बाँडिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला नमस्कार यहाँहरू सबलाई। यो जुममा चाहिँ त्यति धेरै जुममा म सक्रिय छैन। वृन्दावनमा पनि धेरैपल्ट आग्रह भएको थियो धेरै साथीहरूबाट, तर त्यहाँ नेटको पनि समस्या। तर आज चाहिँ पहिलोपल्ट यो फुल फेजमा म चाहिँ जुममा आइरहेको छु र राम्रै काम गरिरहेको छ। र सबभन्दा पहिला त सबै साथीहरूलाई विभिन्न देशमा, विभिन्न मुलुकमा, विभिन्न समयमा अहिले बसिराख्नु भएको छ, उहाँहरू सबैलाई मेरो चाहिँ हार्दिक अभिवादन छ। यसरी हामी जोडिएर साहित्यको विषयमा आज हामी कुरा गर्दैछौँ, केही साहित्यिक विमर्श गर्दैछौँ, केही आफ्ना अनुभवहरू सेयर गर्दैछौँ, एकअर्कालाई बाँड्दैछौँ। यसले चाहिँ अन्ततगता हाम्रो नेपाली भाषा, नेपाली साहित्य, नेपाली वाङ्मय र नेपाली जगतमा यसले चाहिँ राम्रो सन्देश जान्छ भन्ने मलाई लाग्छ। म वास्तवमा अब आफ्नो व्यक्तिगत कुराबाटै सुरु गरौँ। म मार्च 7 मा दिल्ली पुगेँ र मार्चको 13 देखि 16 सम्म दिल्लीमा थियो यो के दक्षिण एसियाली साहित्य सम्मेलन थियो। बस्नै पर्ने भयो वृन्दावनमा। र वृन्दावनमा चाहिँ मेरो चाहिँ अर्धाङ्गिनी, मेरो श्रीमतीको आफ्नै आश्रममा बस्ने व्यवस्था भएको हुनाले त्यहाँ बस्ने चाहिँ समस्या भएन। मेरो श्रीमती त्यहीँ थिइन् र हामी श्रीमान श्रीमती चाहिँ त्यही नै बस्न थाल्यौँ र रमाएर बसिरहेको थियौँ। 4 महिनासम्म त यति धेरै उत्साह उमङ्ग भयो कि मैले लेख्न पनि प्रशस्तै लेखेँ, सृजनात्मक कामहरू प्रशस्त गरेँ। तर एउटा मलाई त्यतिखेर के अनुभव भयो भनेदेखि मान्छेलाई आशाले नै जीवन्त राख्दो रहेछ। यदि दुनियाँमा आशा नहुँदो हो भनेदेखि मान्छे चाहिँ धेरै नै अब डिप्रेस हुने हुँदो रहेछ जस्तो मलाई चाहिँ त्यो यो 5.5 महिनाको अवधिमा मलाई फिल भयो। किनभनेदेखि 4 महिनासम्म मलाई यस्तो आशा थियो कि खुलिहाल्छ भन्ने जस्तो लागेको थियो। तर 4 महिना पछि झन् स्थिति बिग्रिँदै गएपछि अलिअलि स्वाभाविक रूपले निराशा पनि आयो। निराशा आए पनि मैले त्यो निराशा देखाइन, अलग कुरा हो। तर मान्छेलाई आशाले जीवित बनाउँदो रहेछ। आशा भनेको यो विभिन्न कोणबाट हेर्न सकिन्छ। जीवनप्रतिको आशा,
आफ्नो सिर्जनाप्रतिको आशा, भविष्यमा गर्न चाहेका कैयन कुराहरूलाई पुरा गर्छु भन्ने आशा, एउटा अनन्त यात्रामा हिँडिरहन्छु भन्ने आशा। तर अचानक त्यो आशाको बिचमा यदि भैँचालो आइदियो भनेदेखि, एउटा बाढी आइदियो भनेदेखि, एउटा पहिरो गएर बाटो अड्कियो भनेदेखि त्यो कस्तो अवस्था हुन्छ, त्यस्तै मलाई चाहिँ अनुभव भयो। तर त्यति हुँदा हुँदै पनि वृन्दावन भनेको चाहिँ अब हाम्रो कृष्णको जन्मभूमि ठाउँ, यो ब्रजभूमि र त्यो पुरा त्यो सम्पूर्ण इलाका नै एउटा धार्मिक, त्यहाँका रुखपातहरू पनि धार्मिक जस्तो, आध्यात्मिक जस्तो, त्यहाँका हरेक मान्छेहरू धार्मिक आध्यात्मिक जस्तो। त्यो वातावरणमा म एउटा सृजनशील मान्छे 5.5 महिना बस्दाखेरि मलाई के फिल भयो भनेदेखि मान्छेलाई त्यो आशा भन्ने कुरो कस्तो हुँदो रहेछ त। ती प्रत्येक मान्छेहरू त्यहाँ सम्पन्न पनि थिए, विपन्न पनि थिए, आश्रमले दिएको खानेकुरा मात्रै खाएर बस्ने पनि थिए, बाहिरबाट मगाएर राम्रा राम्रा फलफुल खाएर बस्ने मान्छेहरू पनि थिए। त त्यो सबैमा त्यो के थियो भनेदेखि त्यो आशा के भनेदेखि उनीहरूको आशा भनेको भोलि चाहिँ आफ्नो यो जीवनलाई सफल बनाएर यो जीवनमा केही आध्यात्मिक चिजहरूलाई ग्रहण गरेर यो जीवन पछिको अर्को भावी जीवनलाई राम्रो बनाऊ भन्ने आशा, त्यो आशाले त्यहाँ मान्छेहरू बाँचिरहेको देखेँ। जस्तो अब हामी साहित्यिक क्षेत्रका मान्छे छौँ, हामी एउटा राम्रो एउटा सिर्जना लेख्न बाँकी छ, अझ राम्रो लेख्न बाँकी छ भन्ने एउटा आशाले हामी बाँचिरहेका छौँ। हामीले त्यसलाई नै निरन्तरता दिन हामीले चाहिँ अगाडि बढिरहेका छौँ र त्यही आशाले नै हामीलाई ऊर्जा दिन्छ, त्यही आशाले हामीलाई अगाडि बढाउन मद्दत गर्छ। र प्रत्येक दिन झुल्कने घाम पनि आशा हो, किनभने घाम त अस्ताउँछ तर भोलिपल्ट बिहान उदाउँछ भन्ने आशाले हामीलाई चाहिँ त्यो रातको अँध्यारोलाई पनि हामीले बिर्सिदिन्छौँ। त्यो रात राम्रो होइन, त्यो रात भनेको कालो हुन्छ र रातमा धेरै अब अँध्यारोमा धेरै खराब कुराहरू हुन सक्छन्। तर त्यति हुँदा हुँदै पनि भोलि बिहान उज्यालो हुन्छ भन्ने हामीसँग आशा भएर त्यो आशाले नै हामीलाई बाँच्नलाई चाहिँ प्रेरणा दिँदो रहेछ। मैले यो 5.5 महिना चाहिँ त्यो आशाको दियो बलिरहेको, त्यो टाढा कतै टाढा छ तर के भने आशाको दियो बलिरहेको। अब अहिले कोरोनाले संसारभरि मान्छेहरू आक्रान्त छन्। अब हाम्रो कर्णजी नै त्यो अस्वस्थ हुनुभएको त्यो फोटोहरू मैले त्यहाँ देखाएको थिएँ। उहाँसँग प्रत्यक्ष कुरा गर्न पाइनँ, अलग कुरा हो। आज यसरी आशाले नै बनायो, आशाले नै हामीले यसरी चाहिँ पायौँ र संसारभरि अहिले चाहिँ यो आशाको दियो बाल्ने काम हामीले गर्नुपर्छ साहित्यको क्षेत्रबाट पनि। र मलाई चाहिँ आशाको दियो नै हातमा लिएर म चाहिँ आफ्ना जीवा पलहरूलाई चाहिँ अगाडि बढाइरहेको जस्तो मलाई लाग्यो। र आध्यात्मिक क्षेत्रमा पनि अध्यात्म पनि हामीले सोचे जस्तो काठमाडौँ आइपुगेँ र अहिले चाहिँ यहाँ आएर पनि म आफ्नो सृजनशीलतालाई र लेखनलाई निरन्तर दिन प्रयास गरिरहेको छु। किनभनेदेखि 2-4 दिन त त्यसै पनि अल्मलमा परिन्छ यताउता हिँडिसकेपछि। र आज यसरी तपाईँहरूसँग यो जुमको माध्यमबाट, यो प्रविधिको माध्यमबाट यसरी गाँसिएको छौँ हामी। तर एउटा कुरा यसमा पनि मलाई के एउटा फिल भइरहेछ भनेदेखि अहिले हामी अनलाइन साहित्य, भर्चुअल साहित्यमा बढी फोकस पनि भएको छौँ। अहिले त्यसको चाहिँ विकल्प पनि छैन। तर यो स्थायी समाधान हो कि होइन भन्ने कुरामा पनि हामीले विचार गर्नुपर्छ कि, किनभनेदेखि हामी साहित्यलाई अनलाइनमा लैजाँदैछौँ। अब चाहिँ मुद्रित हुने पुस्तकहरू चाहिँ क्रमशः फेज आउट हुँदैछन्। त्यसकारण भोलिको साहित्य हाम्रो बाँच्छ कि बाँच्दैन, हाम्रो यो साहित्य सुरक्षित हुन्छ कि हुँदैन, त्यसमा मलाई चाहिँ ठुलो चिन्ता लागिरहेछ। किनभनेदेखि हामीले त पोस्ट गरिदिन्छौँ अनलाइनमा, त्यो चिज कतिन्जेल रहन्छ त, खोज्ने बित्तिकै त्यो लिपाउने बित्तिकै हामी पाउँछौँ। तर त्यो कतिन्जेलसम्म हो? किनभनेदेखि त्यसलाई त पैसा तिरेर त्यसलाई चाहिँ सुरक्षित राखुन्जेल मात्रै त्यो सुरक्षित रहन्छ। जुन त्यो चाहिँ वेबसाइट बन्द हुन्छ अथवा त्यो वेबसाइट ह्याक हुन्छ, त्यस पछाडि हाम्रा सारा रचनाहरू कहाँ जान्छन् त? हराउँछन्, बिलाउँछन्। जस्तो अब मैले देख्छु न्युयोर्करहरू, अमेरिकाका विभिन्न पत्रिकाहरू, न्युयोर्क टाइम्सहरू, ती पत्रिकाहरूमा के छ भनेदेखि उनीहरूले यस्ता सामग्रीहरू राखेका छन् जुन कुरो चाहियो भनेदेखि
आंशिक रूपमा हामीले निःशुल्क हेर्न पाउँछौँ। तर के छ भनेदेखि त्यो सिङ्गल आर्टिकल रिसर्च गर्नु पर्यो भने त्यो किन्नुपर्छ। त्यहाँ व्यवसाय पनि छ। त्यो पैसाले उनीहरूले त्यो संरक्षण गरेर राख्नलाई उनीहरूले चाहिँ जोगाएर राखेका छन्। तर हाम्रा कतिपय नेपालका वेबसाइटहरू होला, तर त्यो नामेट भएर जाने चाहिँ यो वेबसाइटमा भएका चिजहरू हामीले कसरी संरक्षण गर्न सक्छौँ, यसमा पनि हामीले चाहिँ विचार पुर्याउनुपर्छ। अहिले हामी भयङ्कर सारा नेपाली जगत चाहिँ भर्चुअल चिजमा रमाइरहेको देख्छु। तर त्यो रमाइलोभित्र यो एउटा ठुलो एउटा सङ्कट छ। यो हामीले आज राखेको चिज कति दिन रहन्छ, त्यो भोलिलाई रहन्छ कि रहँदैन। त्यो रहेन भनेदेखि त हाम्रा यी सब सिर्जनाहरूको ठुलो एउटा चाहिँ विभत्स चाहिँ अन्त्यको चाहिँ हामीले कल्पना गर्नुपर्ने हुन्छ, जुन हामीले कल्पना गर्नै चाहँदैनौँ। त्यसकारण चाहिँ यसतर्फ पनि हामीले चाहिँ सोच्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। पनि अवस्था छ अहिले, यसमा चाहिँ भर्चुअल चिज नै जरुरी छ। तर त्यति हुँदा हुँदै पनि यो अन्तिम समाधान हो कि होइन, विशेष गरेर हामी नेपाली भाषी जगतलाई र यो कसरी सुरक्षित हुन्छ, कसरी यसलाई चाहिँ राख्न सकिन्छ भन्ने त्यसतर्फ पनि हामीले सोच्नुपर्छ जस्तो मलाई। जे होस्, आज काठमाडौँमा म पनि रमाइलो छ, चिसो काठमाडौँ आएदेखि नै यो वृन्दावनको 37-38 डिग्रीको गर्मीबाट यहाँ काठमाडौँको यो 20-22 आउँदाखेरि साह्रै आनन्दित छु। पङ्खा पनि चलाउनु परेको छैन, एकदम आनन्द भएर चाहिँ बस्नु पाइएको छ। र अब बिस्तारै गर्छु र यहाँ सबै मैले आफ्ना केही कुराहरू, आफ्ना अनुभवहरू संक्षिप्त रूपमा राखेँ। यो मेरो नितान्त निजी अनुभवहरू हो। यो कुनै विद्वत्तापूर्ण कुराहरू भन्दा पनि एउटा साथीभाइ, एउटा चिनाजानी गर्ने, एउटा चाहिँ एक आपसमा चाहिँ घुलमिल गर्ने बहानाको रूपमा मैले यसलाई लिएको छु। यसलाई चाहिँ ठुलो कुनै मैले आफ्नो चाहिँ गहन विचार भन्दा पनि आफ्नो समसामयिक कुराहरू र आफ्ना केही अनुभवहरूलाई चाहिँ यहाँहरूसँग राखेँ। र अब कविता पढ्नु कविता यो वृन्दावनमै लेख्या हुँ। कवि हिँडिरहेछ, कविताको शीर्षक हो। समयभन्दा अघि अघि हिँडिरहेछ कवि, समयभन्दा अघि अघि हिँडिरहेछ कवि, तर पटक्कै मन परेको छैन समयलाई। समयभन्दा अघि अघि हिँडिरहेछ कवि, तर पटक्कै मन परेको छैन समयलाई। राजनेताहरू भन्दा अघि अघि हिँडिरहेछ कवि, तर पटक्कै मन परेको छैन राजनेताहरूलाई। राजनेताहरू भन्दा अघि अघि हिँडिरहेछ राजनेताहरूलाई। विज्ञान भन्दा अघि अघि हिँडिरहेछ कवि, विज्ञान। समाज भन्दा अघि अघि हिँडिरहेछ कवि, तर पटक्कै मन परेको छैन समाजलाई। कवि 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 अघि अघि हिँडिरहेछ, कवि अघि अघि हिँड्छ र हिँडिरहेछ। समय, राजनेता, विज्ञान र समाज क्रुद्ध छन्। कवि अघि अघि हिँड्छ हिँडिरहेछ, समय, राजनेता, विज्ञान र समाज क्रुद्ध छन्। हानिरहेछन् कोर्रा निरन्तर सबै मिलेर, हानिरहेछन् कोर्रा निरन्तर सबै मिलेर। रगत पक्ष कवि हिँडिरहेछ निरन्तर अघि अघि, रगत पक्ष कवि हिँडिरहेछ निरन्तर। अब चाहिँ हाम्रो सुरेन्द्र सर यहाँलाई रिक्वेस्ट गर्न चाहे, जुन नयाँ आयाम जुन छ त्यसलाई पनि अघि बढाइदिनु हुन, साथसाथै आफ्नो सृजना अन्तिममा राखिदिनु हुन पनि अनुरोध गर्न चाहे। धन्यवाद कर्ण सर। म सर्वप्रथम त हाम्रो डेन्जम सर जिबिएलका अध्यक्षप्रति एकदमै आभारी छु। उहाँले चाहिँ मेरो केही कुराहरू राख्ने अवसर मलाई यहाँ प्लेटफर्म दिनुभयो। त्यसै गरी हाम्रो कर्णज्यू लगायत जिबिएलका सम्पूर्ण परिवारप्रति म कृतज्ञ छु। आज हामीलाई विश्वभरिबाट भर्चुअली हेरिरहनु हुने, सुनिरहनु हुने सम्पूर्ण दर्शकहरूप्रति पनि म हार्दिक हार्दिक आभार प्रकट गर्दछु। यहाँ हामी जोडिनु हुने सम्पूर्ण हाम्रा साहित्य प्रेमी मित्रहरू, साहित्यकार, कवि मित्रहरूप्रति पनि मेरो अनेक आभार छ। एकदमै आदरणीय हाम्रो गोविन्द गिरी प्रेरणा सर जोडिनु भएको छ। उहाँका सार गर्वित कुराहरू हामीले सुन्यौँ। उहाँ हामीभन्दा धेरै सिनियर हाम्रा धेरै आदरणीय लेखक साहित्यकार हुनुहुन्छ। उहाँ मन्जुल, हाम्रो गणेश रसिक, हिरण्य भोजपुरे, शैलेन्द्र साकारहरूको समकालीन
उहाँहरूले चाहिँ अत्यन्तै लामो यात्रा गर्नुभएको छ नेपाली साहित्यमा। उहाँहरूसँग धेरै लामो अनुभव पनि छ, सृजना पनि अनेकौं छन् उहाँका। म उहाँलाई चाहिँ एकदमै आदर गर्दछु। अब यहाँ मैले नव आयाम वैचारिक अभियानको सन्दर्भमा मैले आफ्ना केही कुराहरू राख्ने चाहिँ जुन समय दिनुभएको छ, त्यसमा म के चाहिँ भन्न चाहन्छु भने वास्तवमा नव आयाम एक पृथक वैचारिक अभियान हो। यसले विज्ञान र प्रविधिको साथै दार्शनिक पक्षहरूलाई पनि जीवनको अभिन्न अङ्गको रूपमा लिएको छ। यसमा हाम्रो साहित्यिक लेखनको पद्धति मात्रै होइन, हाम्रो जीवनसँग सम्बन्धित यावत पक्षहरूमा पुनर्विचार गर्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। यसका मुख्य 3 मान्यताहरू छन्। तीमध्ये पहिलो मान्यता रहेको छ जीवन र जगतलाई चलायमान राख्ने प्रकृतिका केही नियमहरू बाहेक सम्पूर्ण कुराहरू केवल मानव निर्मित विधि र मान्यता मात्रै हुन्, जसको समकालीन पुनरावलोकन बिना ती विधि या मान्यताहरू समयसँग तादात्म्य कायम गरेर बाँच्न सक्दैनन्। नव आयामको दोस्रो मान्यता रहेको छ उत्तर आधुनिकता र तेस्रो आयामले जस्तो नव आयामले भगवान र भूतको अस्तित्वलाई अस्वीकार पनि गर्दैन, किनकि हाम्रो ज्ञान पूर्ण भएको छैन। हुन सक्छ हामी भगवान र भूतसँग सम्पर्क गर्न सक्ने ज्ञानको उचाइमा पुगेका छैनौँ। र हाम्रो तेस्रो मान्यता रहेको छ विज्ञान र प्रविधिको उपलब्धिहरूलाई मध्यनजर गर्दै आनन्दानुभूति भन्दा पनि बढी हाम्रो सुदूर भविष्यलाई केन्द्रबिन्दु बनाएर अब युग सापेक्ष साहित्यिक सृजना लगायतका कुराहरू गर्नुपर्दछ भन्ने हाम्रो तेस्रो मान्यता रहेको छ। नव आयामको बाटो हुँदै ज्ञानको गहिराई खोज्दै जाने क्रममा हामीले के पायौँ भने विश्व चेतनाको जगतमा 4वटा मुख्य दर्शनहरू चाहिँ मान्य भएको देखियो। ती दर्शनहरू आदर्शवाद, प्रकृतिवाद, प्रयोगवाद र यथार्थवाद। यी दर्शनहरू विज्ञानसँग सम्बन्धित एउटा चाहिँ चेतनाको हिसाबले, वैज्ञानिक हिसाबले, दार्शनिक हिसाबले सबै बौद्धिकहरूबाट चाहिँ मान्यता पाएको यी 4वटा दर्शनहरूभित्र यी चाहिँ स्कुल अफ फिलोसफी अन्तर्गत परे। अब यी स्कुल अफ फिलोसफीदेखि बाहेक फेरि एउटा दर्शनमा हुनुपर्ने ज्ञानका कुराहरू जसरी चाहिँ ब्रान्चेस अफ फिलोसफी भनिँदो रहेछ, त्यसमा मेटाफिजिक्स, एपिस्टेमोलोजी, एक्जियोलोजी, चाहिँ तत्त्वमीमांसा, ज्ञान मीमांसा, मूल्य मीमांसा लगायतका कुराहरू पनि हामीले ती दर्शनहरूमा खोज्दै जाँदा, ज्ञानको गहिराइतिर बढ्दै जाँदा हामीले भेट्यौँ। त्यसपछि यो एक प्रकारले पाश्चात्य ज्ञानको एउटा चाहिँ चरण जस्तो देखिन्छ। अब त्योभन्दा अगाडि चाहिँ यो चाहिँ अब यी दर्शनहरू चाहिँ पछिल्लो समयका भए, तर त्योभन्दा पनि धेरै अगाडि, आजभन्दा लगभग 5000 वर्ष अगाडि, 4000-5000 वर्ष अगाडिका पूर्वीय एउटा चाहिँ विद्वानहरूले, दार्शनिकहरू भनौँ, ऋषिमुनिहरूले चाहिँ केही ठुल्ठुला ग्रन्थहरू लेखेका रहेछन्। ती ग्रन्थहरूमा अब खास गरी वेदहरू पढे। यो वेदमा पनि 4वटै वेद रहेछ, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यी वेदहरू पनि 4वटा हुनु, दर्शन पनि 4वटै हुनु, यी के संयोग मात्रै हो कि यसभित्र केही रहस्य होला भन्ने पनि हामीलाई जिज्ञासा बढ्यो। अब यी वेदहरूभित्र पनि उपवेदहरू रहेछन्, आफ्नै उपवेदहरू छन्। 4 वेदहरूको चाहिँ 4वटै अवस्थाहरू पनि रहेछन्। ती 4वटा वेदहरूको आफ्नै 4वटा विषयवस्तुहरू पनि रहेछन्। अब विषयवस्तुको हिसाबले हेर्ने भने चाहिँ ऋग्वेद चाहिँ अर्थशास्त्रसँग सम्बन्धित रहेछ, यजुर्वेद मोक्षशास्त्रसँग सम्बन्धित रहेछ, सामवेद कामशास्त्रसँग सम्बन्धित रहेछ, अथर्ववेद अर्थशास्त्रसँग सम्बन्धित रहेछ। यी शास्त्रहरू चाहिँ अहिले पछिल्लो समय वैज्ञानिक युगको थालनी भए पश्चातका या एउटा दार्शनिक युगको चाहिँ थालनी भए पश्चात पनि धेरै चाहिँ विज्ञ विद्वानहरू योसँग नजिक रहेर विचार दिएको हामी देख्छौँ। 13औं शताब्दीभन्दा
अगाडिको प्राचीन काल 13औं शताब्दीदेखि 17औं शताब्दीसम्मको लगभग पूर्व आधुनिक काल, 17औं शताब्दी पछाडि 1960 को दशकसम्मको आधुनिक काल र 1960 पछिको उत्तर आधुनिक कालमा यी विभिन्न काल विभाजन गरेर मानवीय चेतनाको चाहिँ एउटा टर्निङ पोइन्ट, अनेक प्रकारका टर्निङ पोइन्टहरू सृजना हुँदै आए पनि ती हरेक ज्ञानको उद्गम थलो चाहिँ अब पूर्वको त्यो चाहिँ वेद, पुराण, मुन्धुम, यी धम्पद, त्रिपिटक यिनीहरूतिर गएर धेरै चाहिँ बुद्धका दर्शनहरूमा पनि पुगेर चाहिँ ठोकिएको जस्तो हामीले पायौँ। यो पाउँदाखेरि हामीलाई के लाग्छ भने यतिका समय अगाडि कसरी ती मान्छेहरूले यति हजार वर्ष पछाडि चाहिँ लागू हुने खालको एउटा चेतना उनीहरूमा भयो होला, यो कुराले हामीलाई एकदमै चाहिँ सोच्न बाध्य बनाएको छ। र यो सोचाइकै गहिराइमा हामी डुब्दै अगाडि बढिरहेका छौँ र हामीले आजभन्दा अलिक पछाडि, अब यति धेरै वर्ष पछाडि त हामी कल्पना गर्न, परिकल्पना गर्न पनि गाह्रो कुरा हो, तर पनि हाम्रो समाज 100 वर्ष या 200 वर्ष पछाडि या 50-60 वर्ष पछाडि के कस्तो अवस्थामा जाला, के कस्तो अवस्थामा पुग्ला, त्यस बेलाको लागि हामीले कस्तो किसिमको बाटो अपनाउनु उचित होला भन्ने सन्दर्भमा चाहिँ नवआयाम वैचारिक अभियान केन्द्रित रहेको छ। हुन त मैले यहाँ नवआयामको प्रसङ्ग अघि मैले राख्दै पनि आयाम भनेको के हो त भन्ने कुरालाई पनि मैले क्लियर गर्नुपर्छ। जसरी हामी समयलाई मिनेटमा, सेकेन्डमा, घन्टामा हामी नाप्छौँ, त्यसै गरी चाहिँ वजनलाई हामी किलोग्राम, ग्राम यो चाहिँ अनेकमा नाप्छौँ, लिक्विडलाई चाहिँ हामी लिटरमा हामी नाप्छौँ, त्यस्तै समयको ठुलो विकास निर्माण मान्छेको चाहिँ एउटा चेतनाको ठुलो टर्निङ पोइन्ट जसले चाहिँ सृजना गर्छ, एउटा चाहिँ युगलाई चाहिँ टर्निङ पोइन्ट दिन्छ, त्यसलाई चाहिँ आयाम भनिँदो रहेछ। समयलाई चाहिँ हामी आयाममा नाप्दो रहेछौँ। यसरी मान्छेको चेतनाले ठुल्ठुला चाहिँ घुम्तीहरू पार गर्दै आएको अवस्थालाई चाहिँ आयाम भनिँदो रहेछ। अनि नवआयामले चाहिँ त्यही एउटा चाहिँ समय विकास निर्माण र चेतनाको ठुल्ठुलो मोडमा चाहिँ हामीले अग्रपङ्क्तिमा उभिएर चाहिँ आउने समयलाई परिकल्पना गर्नु र आम मान्छेलाई त्योसँग चाहिँ सुसूचित गराउने प्रयत्न गर्नुपर्छ भन्ने एउटा चाहिँ उद्देश्यका साथ नवआयामले अहिले काम गरिरहेको छ। नवआयामको सन्दर्भमा अझ अगाडि भन्नुपर्दाखेरि यसलाई हामी कसरी प्र्याक्टिकल गर्छौँ त, कसरी व्यवहारमा हामी उतार्छौँ त भन्ने सवालमा नवआयामले नेपाली साहित्यमा लेखनको पद्धतिलाई मात्रै नभएर हामीले बाँच्ने जीवनका यावत पक्षहरूलाई हामीले आयामिक दृष्टिकोणले हेर्न सक्नुपर्छ, आयामिक दृष्टिकोणले यसलाई ग्रहण गर्न सक्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यो जुन चाहिँ पहिलादेखि स्थापित भएको मान्यता, विधि र मान्यता छन्, तिनीहरूलाई मात्रै मान्दै जाने हो भने हामी समयलाई पछ्याउन सक्दैनौँ या समयलाई समात्न सक्दैनौँ भन्ने चाहिँ निर्क्युल नवआयामले गरेको छ। जसरी चाहिँ इटालियन मार्क्सवादी चिन्तक एन्टोनियो ग्राम्सीले हेजेमनी सिद्धान्त अन्तर्गत समाज चाहिँ पुरानो रीतिथिति या जुन किसिमको पद्धति छ त्यसमा जकडिएको हुन्छ भन्ने मान्यता राखेका थिए। त्यसको विरुद्धमा हामी चाहिँ ती कुराहरूलाई समय सापेक्ष हामीले पुनरावलोकन गर्नुपर्छ भन्ने मान्यता चाहिँ नवआयामले राख्दछ। जस्तै उदाहरणको लागि एउटा लिम्बू दुर्घटना भएर मर्यो भने त्यसलाई चाहिँ एक प्रकारले सोघा भएको भन्छन्। अब त्यस्तो मान्छेलाई चाहिँ हामीले चिहानमा पुर्दाखेरि त्यो लासको मुनिबाट एउटा सिउँडी भन्ने एउटा काँडा हुन्छ, त्यो सिउँडीको काँडा ओछ्याउने, त्यसमाथि लास लाउने, त्यो लासमाथि फेरि सिउँडीको काँडा लाउने अनि पुर्ने, त्यो हाम्रो चाहिँ एउटा संस्कार हुन्छ। तर त्यो सिउँडीको काँडा कहाँ पाउँछ त भन्दा पूर्व नेपालको अधिकांश उत्तरी पहाडी भेगतिर चाहिँ त्यो सिउँडीको काँडा पाइन्छ। यसको मतलब लिम्बूहरूको चाहिँ बढी बसोबास भएको ठाउँ त्यो थियो, त्यस कारणले त्यहाँतिर चाहिँ त्यो रीति, त्यो परम्परा चाहिँ स्थापित भयो। तर पछिल्लो समय लिम्बूहरू त्यो ठाउँबाट अन्यत्र बसाइँ सराई गर्दै विभिन्न कारणले गर्दाखेरि चाहिँ
ती पूर्वी पहाडी ठाउँहरू छोडेर काठमाडौँ पुगे, धरान झरे, मधेसका अनेक झापा मोरङ झरे, त्यसै गरी चाहिँ अमेरिका गए, बेलायत गए, हङकङमा गएर त्यहाँका चाहिँ नागरिक भएर बसिरहेको अवस्था छ। त उनीहरू त्यहाँ पनि कुनै चाहिँ गाडीमा दुर्घटना भएर कुनै कारणले अकाल मृत्यु हुनसक्छ। त्यसबेला उनीहरूलाई दफनाउनको लागि हामीले कहाँबाट सिउँडीको काँडा ल्याउने? त्यहाँ त त्यो सिउँडीको बोट हुँदैन, त्यहाँ त छैन। तर त्यहाँ नभएपछि हामीले हाम्रो संस्कारलाई कसरी चाहिँ आधुनिकीकरण गर्ने त भन्दाखेरि त्यहाँ जुन कुरा छ, जुन पोसिबल छ, त्यो कुराहरूलाई चाहिँ हामीले स्वीकार्नुपर्छ र हामीले हाम्रो संस्कार संस्कृति या अनेक प्रकारका हाम्रा रीतिरिवाजहरूलाई पनि जस्तो बाबुबाजेले मान्दै ल्याएको थियो त्यस्तै राख्नुपर्छ भन्ने यथास्थितिवादी सोच हामीले बनाउनु हुँदैन, राख्नु हुँदैन भन्ने मान्यता चाहिँ नवआयामले राख्दछ। त्यसै भएर हामी लेखनका सिद्धान्तहरूमा पनि पहिला सिनियरहरूले, अग्रजहरूले जसरी लेखिरहेका थिए त्यस्तै त्यही बाटो अपनाउनु पर्छ भन्ने मान्यता पनि नवआयामले राख्दैन र हाम्रो संस्कार संस्कृति, रीतिथिति, धर्म संस्कृति सबै कुराहरूमा पनि हामीले युग सापेक्ष नयाँ तरिकाले जानुपर्छ भन्ने आह्वान गर्दछ। त्यसैले नवआयामले चाहिँ युगको अग्रपङ्क्तिमा उभिएर नयाँ युगलाई एक प्रकारले परिकल्पना गर्ने र त्यो नयाँ युगले ल्याउँदै गरेको परिवर्तनहरूलाई चाहिँ सर्वसाधारण केही चाहिँ पिछडिएका गाउँठाउँका मान्छेहरूमा चाहिँ ती कुराहरूलाई हामीले बुझाउने, उनीहरूलाई सम्झाउने, आफ्नो सृजना मार्फत चाहिँ लेखेर उहाँहरूलाई हामी चाहिँ साहित्यमा पनि त्यसलाई प्रयोग गरेर जाने भन्ने कुरा चाहिँ नवआयामले उठाइरहेको छ। र नवआयाममा चाहिँ ती कुराहरूलाई कसरी प्रयोग गर्ने त भन्दाखेरि विज्ञान र प्रविधिले ल्याएको जुन किसिमको एउटा परिवर्तन छ, जुन उचाइ छ, विज्ञान र प्रविधिको विकासले चाहिँ हामीलाई जुन उचाइतिर लगिरहेको छ, ती कुराहरूलाई चाहिँ केन्द्रबिन्दु बनाएर हाम्रो चाहिँ साहित्यिक सृजनाहरू, केन्द्रबिन्दु नभए पनि हाम्रो साहित्यिक सृजनाहरूमा ती कुराहरूलाई चाहिँ नछुटाइकन हामीले लेख्न सक्नुपर्छ, जसले गर्दा चाहिँ भोलिको भविष्य हामी एक प्रकारले अनुमान गर्न सकियोस् भन्ने चाहिँ नवआयामले यो धारणा राखेको छ। नवआयाम वैचारिक अभियानको सन्दर्भमा हामीले बौद्धिक व्यक्तित्वहरूसँग बसेर धेरैवटा विमर्शहरू पनि गरेका छौँ र त्यसका राम्रा र नराम्रा पक्षहरूलाई हामीले केलाउने प्रयत्न पनि गरेका छौँ र विज्ञ विद्वानहरूबाट पाएको अमूल्य सुझावहरूलाई हामीले आत्मसात गरेर त्यसमा थुप्रै कुराहरू हामीले परिमार्जन पनि गरेर हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रो बुझाइ चाहिँ के छ भने हामीले बुझेका, हामीले जानेका, हामीले देखेका जति कुराहरू छन् तिनीहरू कुनै पनि अन्तिम सत्य होइनन् रहेछ। हामी जहिले पनि जान्नुको एउटा अन्तरालमा हुँदो रहेछौँ र मानवीय ज्ञान भनेको चाहिँ सधैँ परिष्कारको बाटोमा या नयाँ नयाँ कुराहरूको खोजको बाटोमा हुँदो रहेछ र अन्तिम खोजमा चाहिँ मान्छे कहिले पनि पुग्न नसक्दो रहेछ। त्यसको उदाहरणको रूपमा चाहिँ हामी के लिन सक्छौँ भने आजभन्दा 70,000 वर्ष अगाडि अफ्रिकाको सवानाबाट फैलिएका हाम्रा पूर्वजहरू होमो इरेक्टस, होमो अर्गास्टर, नियन्डरथल्स, होमो सेपियन्स हुँदै अब होमो डेयसतिर मान्छे आफै ईश्वर बन्ने एउटा जुन प्रयत्नतिर लागिरहेको छ, यो लामो एउटा समयको श्रृङ्खलालाई हेर्दाखेरि के देखिन्छ भने आजभन्दा करिब 10 वर्ष अगाडि जब कृषियुगको थालनी भयो त्यसयता मात्रै मान्छेले चाहिँ अलिक बढी चेतनालाई प्रयोग गरेर, मान्छेले चाहिँ अलिकति बढी बुद्धिको प्रयोग गरेर जीवनलाई चाहिँ सहज तरिकाले बाँच्ने पद्धतितिर लगेको देखिन्छ। त्यसरी लगेको करिब 10 वर्ष लामो अन्तरालमा पनि जे जति मान्छेले उपलब्धिहरू हासिल गरे त्यो पुरै चाहिँ 10 वर्षको उपलब्धिहरू जति हासिल गरेको थियो त्यो लगभग आजको 100 वर्षभित्रमा त्यो पुरा 9,900 वर्षको चाहिँ जुन उपलब्धि थियो त्यो सबैलाई चाहिँ जितेर अहिलेको 100 वर्ष 50 वर्षभित्रै मान्छे चाहिँ एकदमै स्पिडली विकास निर्माणको या चेतनाको उचाइमा गएको छ र यो रफ्तारमा यदि जाने हो भने मान्छे चाँडै नै धेरै कुराहरू मान्छेले चाहिँ उपलब्ध गर्ने, ज्ञानको उचाइमा उपलब्ध गर्ने सम्भावनाहरू हामी देख्छौँ। यी कुराहरूलाई मनन गर्दै हामीले हाम्रा सृजनाहरूमा, हामीले हाम्रा अभियानहरूमा सबैलाई चाहिँ समयसँग सुसूचित गरेर हाम्रा सबै पुराना कुराहरूलाई
कसरी हामीले समयसँग चाहिँ नि तादात्म्य कायम गरेर अगाडि जानुपर्छ भन्ने सम्बन्धमा चाहिँ हामीले केही प्रभावकारी काम गरौँ भनेर चाहिँ हामीले एउटा नव आयामको चाहिँ एउटा टिम बनाएका छौँ र यसलाई चाहिँ नि हामीले विस्तार गर्न र यसलाई अलिकति प्रभावकारी बनाउन चाहिँ हाम्रो टिममा हुनुहुन्छ प्राध्यापक डाक्टर भीम खतिवडा सर हुनुहुन्छ धरान नेपालबाट। त्यसै गरी प्राध्यापक डाक्टर गोपाल भण्डारी सर पनि हाम्रो अभियान टिममा हुनुहुन्छ मोरङ नेपालबाटै। त्यसै गरी डाक्टर लेखनाथ काफ्ले सर हाम्रो अभियन्ता टिममा हुनुहुन्छ ताइवानबाट। त्यस्तै एकजना चाहिँ सशक्त युवा लेखक दीपक सुवेदी सर झापा नेपालबाट हुनुहुन्छ, उहाँ पनि हाम्रो अभियन्ता नै हुनुहुन्छ। त्यसै गरी डेन्जम साम्पाङज्यू अमेरिकाबाट उहाँ जीवियोलोका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो अभियान टिममा हुनुहुन्छ। त्यस्तै पूर्व नेपालकी चाहिँ सशक्त नारी हस्ताक्षर लेखक कवि मिश्र वैजयन्ती दिदीज्यू मोरङ नेपालबाट हुनुहुन्छ, उहाँ पनि हाम्रो अभियानमा हुनुहुन्छ। त्यस्तै सुनिता राई कन्दुवा लेखक कवि जो इजरायलमा रहनुहुन्छ, उहाँ पनि हाम्रो अभियन्ता हुनुहुन्छ। त्यस्तै भीम बिराही राई भारतमा हुनुहुन्छ लेखक कवि, उहाँ पनि हाम्रो यो नव आयाम अभियानमा चाहिँ अभियन्ता हुनुहुन्छ। त्यस्तै बुद्धि तेम्बे माइला कवि लेखक, उहाँ पनि भारतमै हुनुहुन्छ, उहाँ पनि हाम्रो नव आयामलाई विस्तार गर्ने विकास गर्ने एउटा अभियानको चाहिँ अभियन्ता टिममा उहाँहरू हुनुहुन्छ। त्यसरी एउटा हाम्रो टिम बनाएर यसलाई चाहिँ विचार विमर्श गर्दै हामीले चाहिँ यसमा के कुराहरू बढी छन्, के कुराहरू चाहिँ हामीले थप्नुपर्नेछ, के कुराहरू घटाउनु पर्नेछ भन्ने सन्दर्भमा सरसल्लाह गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। भोलि गएर चाहिँ नव आयामले पनि केही समाजमा चाहिँ नयाँ कुराहरूलाई बुझ्न बुझाउनमा केही महत्त्वपूर्ण भूमिका खेल्ला भन्ने हामीलाई आशा लागेको छ। अन्तमा विश्वभरि छरिएर रहनुभएका तपाईँ सम्पूर्ण सचेत महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामी युगसँग अलग्गिएर बाँच्न सक्दैनौँ। तसर्थ युगले ल्याएका नयाँ कुराहरूलाई हामीले बुझ्नु, ती कुराहरूलाई अनुसरण गर्नु एक प्रकारले बाध्यात्मक कुरा जस्तै हो। त्यसकारणले हामी त्योसँग भागेर बाँच्न नसक्ने हुनाले ती कुराहरूलाई नजिकबाट बुझ्नु र हामीले कति अनुमोदन गर्न सक्छौँ हाम्रो जीवन बचाइमा भन्ने कुरामा हामीले ध्यान दिनु आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। यहाँहरूलाई यो नव आयाम सम्बन्धी कुनै प्रकारको जिज्ञासा भए मलाई फेसबुकबाट या कतैबाट यहाँहरूले चाहिँ सम्पर्क गर्नुभयो भने हामी चाहिँ अझ चाहिँ सरसल्लाह गरेर यसमा चाहिँ कमी कमजोरी के कसो हजुरलाई महसुस हुन्छ त्यसको चाहिँ सल्लाह सुझाव दिनुभयो भने हामी अझ चाहिँ आभारी हुनेछौँ भन्दै आजको लागि चाहिँ म नव आयामको चाहिँ प्रवर्तक सुरेन्द्र लिम्बू परदेशी अहिलेलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। गोविन्द सर, छोटोमा यो नयाँ आयाममाथि आफ्नो प्रतिक्रिया राखिदिनुहोस् न। नमस्कार। वास्तवमा आजको यो छलफल कार्यक्रम निकै नै रोचक र विविध विषयले परिपूर्ण र यो लकडाउनको बेलामा यो विश्वमा सबै भर्चुअल साहित्यको यो विस्तारित अवस्थामा हुन लागेको र भइरहेको यो छलफल कार्यक्रममा म पनि सहभागी हुन पाएँ। तपाईँलाई धेरै धन्यवाद छ डेन्जमजी र सबै सहभागी जो भारत, अमेरिका र अफगानिस्तान लगायत विश्वका विभिन्न मुलुकमा भएका साथीभाइहरू जो जोडिनु भएको छ उहाँहरू सबैलाई मेरो अभिवादन पनि छ। विशेष गरेर यो नयाँ आयामवादको विषयमा जुन कुरा सुरेन्द्रजीले ल्याउनुभयो त्यो कुरो निकै नै समसामयिक र यो एक पाइला अगाडि जस्तो मलाई लाग्छ। किनभनेदेखि जुनसुकै नयाँ कुरा पनि तत्कालै स्वीकार्य र सर्वसमर्थनीय हुन्छ जस्तो मलाई लाग्दैन। यसले चाहिँ केही समय लिन्छ, तर त्यो समयको क्रममा हामीले यसलाई परिपक्व बनाउन सक्छौँ। मैले पनि कतिपय कुराहरू बुझ्न बाँकी छ, तर पनि जे जति उहाँले प्रस्तुत गर्नुभयो त्यसबाट चाहिँ मैले चाहिँ यो नेपाली वाङ्मयको लागि विश्वभरिकै नेपाली भाषामा साहित्यमा लेख्नेहरूको लागि चाहिँ यसले चाहिँ निकै ठुलो दीर्घकालीन यसले चाहिँ असर पार्छ र राम्रो यसले चाहिँ नतिजा दिन्छ भन्ने चाहिँ मलाई लाग्छ र यसलाई अगाडि बढाउँदै जाउँ र मैले पनि के कस्तो हातेमालो गर्न सक्छु यो कुरा पनि मैले जानकारी पाऊँ र यो साहित्य भनेको हामी सबैको सामूहिक कर्म हो। यसलाई चाहिँ हामी अगाडि कसरी बढाउन सकिन्छ बढाउँ भन्ने। हामी कार्यक्रमको अन्त्यतिर छौँ।
छुटिनुभन्दा अघि नवआयाम तथा यस कार्यक्रम सम्बन्धी आफ्नो छोटो राय प्रतिक्रिया राखिदिनु हुनको निम्ति भारतबाट देविका ज्यूलाई म समय दिन चाहन्छु। नमस्कार, म देविका मङ्गराती राई, खरसाङ, दार्जिलिङ, भारतबाट यहाँहरू सम्पूर्ण स्रष्टाहरूमा मेरो हार्दिक अभिवादन व्यक्त गर्दछु। हुन त मेरो यस्तो कुनै बोल्ने महत्त्वपूर्ण विषय त छैन यसमा, तर मैले आज यो सृजना, स्रष्टा र संवादको कार्यक्रममा जोडिएर आफ्नो सृजना प्रस्तुत गर्ने मैले जुन चाहिँ मौका पाएँ त्यसको निम्ति म जिबिएलओ साथै श्री डेन्जोङ साम्पाङज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा जोडिएर मैले प्रथमपल्ट नयाँ कुरो सिक्न सकेँ, सुन्न सकेकी छु। युग चेतना के भनेको के रहेछ, समयलाई हामीले कसरी बुझ्नुपर्ने रहेछ भन्ने गहन विषयमाथि श्री सुरेन्द्र लिम्बुज्यूले राम्रो प्रकारले विश्लेषण गर्नुभयो। मैले बुझ्न सकेँ नयाँ आयाम के रहेछ, नयाँ आयामले विज्ञानको उपलब्धिहरू के छ, हामीले के कस्तो आफ्नो परिवर्तनहरू ल्याउनुपर्छ, हामीले के बुझ्नुपर्छ, समयलाई अगाडि राखेर हामीले कसरी हिँड्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ भन्ने जस्ता विषयमा उहाँले राम्रो सुन्दर ढङ्गमा हामीलाई बताइदिनु भयो र हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँलाई पनि। र सृजना, स्रष्टा र संवादको यो कार्यक्रममा म प्रथमपल्ट उपस्थित हुने मौका पाएँ र तपाईँहरूको यो कार्यक्रममा निरन्तरता छाओस् म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति मात्र नभएर अहिले विश्वका विभिन्न देशहरूमा तपाईँहरू बसेर पनि आफ्नो भाषा र साहित्यलाई अगाडि बढिरहनु भएको छ। भाषा र साहित्यलाई उचाइमा पुर्याउने जुन चाहिँ कार्य तपाईँहरूले सुकार्यहरू गरिरहनु भएको छ त्यसको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो वैश्विक महामारीमा तपाईँहरू सम्पूर्ण सुरक्षित भएर बस्नुहोला र यति भन्दै म यो मेरो सानो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। नवआयाम के हो त, यसको महत्त्व र आवश्यकता के कति जस्ता हाम्रो चासोमाथि केही उज्यालो छरिदिनु भएकोमा नवआयामका प्रमुख अभियन्ता सुरेन्द्र परदेशी, महत्त्वपूर्ण विचारको निम्ति अग्रज साहित्यकार गोविन्द गिरी प्रेरणा, सम्पूर्ण सहभागी स्रष्टाहरू अनि तपाईँ आदरणीय दर्शकहरूप्रति हामी आभारी छौँ। अहिलेलाई भने हाम्रो कार्यक्रमको समय सकिएको छ। साथ दिनुभयो धेरै धेरै धन्यवाद। फेरि अर्को श्रृङ्खला लिएर अर्को साता उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।